तक्षशिला ब्रॉट टू यू बाय नेपाल वायु सेवा निगम राष्ट्रीय ध्वजवाहक नेपाल टेलिकम को 4G नै परफेक्ट छ नेपाल टेलिकम राष्ट्रको संचार सम्बन्धको विकास त्यति बेला सम्भव हुन्छ जब हरेक आफ्नो र आफन्तहरूसँग निर्धक्क अनि खुलेर कुरा हुन्छ चाहे त्यस्तो कुरा व्यक्तिगत होस् या व्यवसायिक हो नेपाल टेलिकमको सरर चल्ने वाइफाई खर्र जाने बल्का समेस हुर हुर चल्ने 4G इन्टरनेट सललल जोडिने ती सीयुजी नेटवर्क अनि आहा कति रमाइलो एनटिटिभी बाँकी त सब मनको कुरा नै हो नेपाल टेलिकम राष्ट्रको संचार नमस्कार तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ म प्रकाश गिरी तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ एनसेल प्रकरणको बारेमा हामीसँग आज कुराकानीको लागि स्टुडियोमा सुखदेव खत्री हुनुहुन्छ उहाँ चाहिँ नि महालेखा परीक्षक कार्यवाहकको महालेखा परीक्षकको कार्यालयको कार्यवाहक प्रमुख भएर चलाइसकेको मान्छे कुरा यति मात्र होइन जति बेला उहाँले महालेखा परीक्षकको कार्यालय हाँकिराख्नु भएको थियो यो एनसेल प्रकरण उत्कर्षमा पुगेको त्यहीँबाट हो 61 सालबाट प्रारम्भ भयो तर जब 71 सालमा आइपुग्यो त्यसपछि नै करका विषय यसका लेनदेनका विषय आइपुगेका छन् आजसम्म पनि कतिपय विषय सर्वोच्च अदालतमा छन् कतिपय विषय संसदमा रहेका छन् संसदका 3-3 समितिहरूले छलफलहरू गरिराखेका छन् प्रधानमन्त्रीले बोलाएर हामी बयान लिन्छौँ भनिराखेका छन् सरकारले चाहिँ नि 5 सदस्यीय छानबिन समिति गठन गरेको छ छानबिन समिति गठन गरेको छ तर छानबिन समितिको प्रमुख टङ्कमणि शर्मा उहाँले पनि महालेखा परीक्षक कार्यालयलाई नेतृत्व गर्नुभयो उहाँकै बारेमा चाहिँ नि प्रश्न उठिराखेको छ अहिले स्वयं सुखदेव खत्रीले पटक पटक यो प्रश्न उठाउनु भएको छ उहाँलाई किन राखियो त्यहाँ भनेर उहाँबाट रिपोर्ट सही सत्य आउँदैन भनेर आज हामी यसबारेमा त चर्चा गर्ने नै छौँ तर एनसेल प्रकरणको विषय यसको सेयर हस्तान्तरण करको छली मात्रै हो कि यो विषय राजनीतिक दलका नेताहरूसँगको कनेक्सनको पनि विषय हो अन्तर्राष्ट्रिय शक्ति टकरावको पनि विषय हो आज हामी त्यहाँ पनि चर्चा गर्नेछौँ र उहाँले लेखेर तयार पारेको त्यो प्रतिवेदनमा एनसेलले तिर्नुपर्ने करको बारेमा उहाँले जति कुराहरू लेख्नु भएको छ त्यसअनुसार किन करहरू तिराइएको छैनन् विषय किन अदालतसम्म पुगेको छन् त्यो पनि आज हामी चर्चा गर्नेछौँ र एनसेलले जाँदा जाँदै नेपालमा लगानी गर्ने योग्य वातावरण छैन भनेर दिएको उसको एक वाक्यको स्टेटमेन्ट जुन छ नेपालको लागि निकै महँगो साबित हुने खालको उसले वाक्य लेखेको छ त्यो कसका कारणले उसले त्यत्रो हिम्मत गरेर त्यो वाक्य लेखेको छ आज हामी त्यो पनि चर्चा गर्नेछौँ यहाँलाई स्वागत छ सर नमस्कार धन्यवाद सर यो तपाईँले चाहिँ नि त्यो महालेखा परीक्षकको कार्यालय हाँकिरहँदाखेरि विवादको सुरुवात त्यहीँबाट भयो होइन विवाद भन्नाले त त्यसरी कसरी लिने तर के भनेदेखि चाहिँ नि मैले उहिरहँदाखेरि कार्यालयमा काम कारवाही गर्दा म अलिकति त्यो क्षेत्रमा लामै समय काम गरेको र करको पनि विद्यार्थी अनि मैले संसदीय समितिमा पनि धेरैचोटि उहिरहेको बेर्जु फर्चर समितिमा पनि बसेर काम गरिसकेको र यो जुन राजस्व प्रशासनका कुराहरूमा हामी अडिटमा अलिकति भिजिया हुनाले यो राजस्व सम्बन्धी हामीले केही राजस्वमा भनौँ न पुँजीगत लाभ कर अलिकति जुन लगाउने पर्ने कुराहरू छोडिएको अनि यो कर छलिएका कुराहरू का कुराहरू भयो त्यसपछि सार्वजनिक निर्माणमा पनि अब जस्तै भनौँ न यो विभिन्न निर्माण आयोजनाहरू अनि सरकारले त्यतिखेर स्वीकृत दिएका यी चन्द्रगिरी हिल्सका जग्गा भाडा प्रकरणहरू मेलम्चीका कुराहरू अनि सभासदहरूलाई चाहिँ नि एउटा नीति निर्माणमा लाग्नुपर्नेहरूले चाहिँ नि आफै बजेट बोकेर हिँडेका कुराहरू यी कुराहरूलाई मैले छरपष्ट रूपमा करिब भनौँ न आधा दर्जनभन्दा बढी केसहरू चाहिँ नि हाम्रो रिपोर्टमा प्रतिनिधित्वमूलक बनाएर प्रतिनिधित्व गराएर राज्यमा जति ऊ भइराखेका छ कानुनभन्दा बाहिर
र एउटा जुन भ्रष्टाचारजन्य काम भइरहेछ त्यो कुरालाई लिड गराउने किसिमले मैले रिपोर्टमा राख्ने प्रयत्न गरेँ। त्यसको लागि यहाँले भने जस्तो अलिकति सङ्गठनभित्रैबाट पनि मलाई उठ्यो, भनौँ न यी कुरा गर्दाखेरि भोलि उनी हो कि भन्ने केही मात्रामा थियो, केही अब त्यस्तै साथीभाइबाट भने बाहिरबाट चाहिँ नगरौँ यो ठुला के प्रकरणहरू चाहिँ नराख्दा हुन्छ कि भन्ने उहाँहरूको आशय थियो। एनसेलको पनि नलेखौँ, चन्द्रगिरी हिल्सको पनि नलेखौँ, अरू पनि नलेखौँ, प्राय मुख्य चाहिँ नि एनसेलमै आक्रमण थियो उहाँहरूको, चाहिँ एनसेलमाथि नै प्रश्न थियो, अरूमा नै। यसमा कार्यालयको साथीहरूले चाहिँ नि नलेखौँ भन्नुपर्ने कारण के रहेछ? अब यो ठुलो केस अब भोलि महालेखामा राखिसकेपछि भोलि रिपोर्ट राष्ट्रपतिज्यूलाई बुझाएपछि यो सार्वजनिक हुन्छ, सार्वजनिक भएपछि हामीमाथि प्रश्न उठाउँछन् महालेखा लेख्दा यो भयो भन्ने किसिमको आउँछ भनेर, त्यस्तै किसिमका जुन साथीभाइ हुनुहुन्छ अलिकति काममा लाग्नुभन्दा अर्कै मनोरथ किसिमका त्यो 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 तत्त्वले चाहिँ बढी काम गरे जस्तो मलाई लाग्छ। कार्यालयभित्रका साथीहरूले त दबाब दिए, बाह्य दबाब चाहिँ तपाईँलाई आएको आएन यति कुरा नलेखिदिनुहोस् भनेर? अब यसको लागि के छ भनेदेखि भनौँ न 73 साल 72 सालमा यो संस्था सुक्री बिक्री भयो, किनबेच भयो, त्यसपछि करको कुरो करले उठाउन सकेन, 73 साल चैतमा हामीलाई रिपोर्ट दिनु थियो, एक वर्ष भइसक्यो, अगाडिको महालेखाको रिपोर्टमा नि यो कसैले आँट गर्न सकेन, जब मेरो पालो आयो मैले चाहिँ यसलाई राखेँ भनेदेखि मलाई के जानकारी थियो भने आयकर ऋण 58 धेरै वृहत छ, हाम्रो कानुनले धेरै कभरेज गर्छ, त्यसले गर्दा यही कानुनलाई समाएर हामीले त्यहाँ आयकर ऋण 2058 भनौँ न दफा 35-36 त्यहाँ त्यसको ऊ नाफा निर्धारण अनि 57 चाहिँ निसर्गका कुराहरू 3 वर्षभन्दा बढी 50% भन्दा बढी सेयरहरू बेचेकोमा त्यहाँ कर लाउने व्यवस्था गरेको छ निसर्ग, त्यसलाई पछि सर्वोच्च अदालतले सम्बन्धित सर्वोच्चले व्याख्यान गरिदियो, मलाई करकै कुरोमा म कन्फर्म भएको हुनाले यो लाग्छ भन्ने कुरो भयो। अनि मैले केही बाहिरी त्यस्तै ऊहरूसँग करका विज्ञसँग मैले परामर्श पनि गरेको छु यसमा यो लगाउनलाई, म कन्फर्म भएँ नि त त्यो भएपछि त्यो गरिएको हो र भनौँ न यसलाई एउटा त्यो आधारमा मैले उ गरेँ। अनि जुन बाहिरको कुरोमा के छ भनेदेखि चाहिँ नि सम्बन्धित निकायका कर प्रशासनले चाहिँ ठुलो मात्रामा नेपालको इतिहासमा यति कर त अहिलेसम्म भएको नि छैन, भोलि हुने नि छैन, एउटै ऊ त त्यति ठुलो छ नि, त्यो त हामीले खराब प्रक्षेपण गरेका थियौँ त्यतिखेर। यो बाह्य हस्तक्षेप चाहिँ तपाईँलाई कुन तहको थियो? बाहिर हस्तक्षेप भन्दा नि उहाँहरूको अनुभव नै थियो म माथि अर्थ मन्त्रालय जुन छ होइन त्यहाँको उच्च प्रशासक करू म कहाँ चाहिँ दुईपटक आउनुभयो, उहाँहरूले चाहिँ नि सर यो लेखिदियो भनेदेखि हामीलाई गाह्रो हुन्छ जुन राजनीतिक उसबाट हामीलाई चाहिँ नि अप्ठ्यारो परिरहेको छ, हामीलाई घर परिवारबाट पनि हामीलाई केही यसमा धेरै ऊ छ, यस्तो जाहिर खाएर हुन्छ भन्ने, त्यसले गर्दाखेरि चाहिँ नि हजुरले के गर्न सकिन्छ यसलाई चाहिँ अलि माइल गरौँ भन्ने उहाँहरूको थियो, सिधै त हटा भनेर उहाँहरूले मलाई भन्न सके नि होइन, एउटा कर्मचारीले कर्मचारीलाई भन्न नि सक्दैन होइन, किनभनेदेखि अब उहाँहरू पनि त्यो त्यति असक्षम मान्छे होइन सक्षमै मान्छे हुनुहुन्थ्यो, त्यतिखेरको प्रशासक नलगाउँ होइन लगाउनै मान्यताको हुनुहुन्थ्यो, तर भइदियो भने उहाँभन्दा माथिल्लो नेतृत्वबाट ऊ भइसके त भोलि सरुवाको कुरा आउँछ, अब आएर अनि फायरका कुरा आउँछ, भोलि धेरै कुरा आउँछ नि त, त्यसले गर्दा राजनीतिक नेतृत्वले गर्दा नत्र त्यहाँका जुन साथीभाइ सरहरू हुनुहुन्छ उहाँहरू पनि एकदम यो करमा त एकदम दत्तचित्तै मान्छे हो। यो घटना चाहिँ करिब करिब 72 सालको 72 साल नै 73 साल माघ फागुनको कुरो हो। त्यति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो मलाई लाग्छ केपी शर्मा ओली, प्रधानमन्त्री त यसमा राज्यको कार्यकारी प्रमुख त एकजना होइन 3 जना हुनुहुन्छ यसमा संलग्न, एकजना बितिसक्नुभयो सुशील कोइराला, एकजना बितिसक्नुभयो, 2 जना पटक पटक मुलुकको प्रति नेतृत्व गर्नुभएको छ उहाँहरू, एकजना होइन 2-3 जना हो जम्मा कार्यकारी प्रमुख। 73 सालको फागुनसम्ममा चाहिँ नि केपी ओली प्रधानमन्त्री भने मात्र अर्थमन्त्री चाहिँ विष्णु पौडेल हुनुहुन्थ्यो, अर्थमन्त्री पनि एकजना होइन 3 जना चाहिँ नि हुनुहुन्छ यसमा संलग्न, एकजना होइन। वर्षमान पनि जोडिनु भयो उहाँ चाहिँ नि मैले भन्न सकिनँ यो केसमा, उता बितेको प्रधानमन्त्रीज्यूको उसमा एउटा हुनुहुन्थ्यो, त्यसपछि तपाईँले नाउँ लिनुभयो 2, त्यसपछि अर्को हुनुहुन्छ, मैले ऊ गर्दाखेरि चाहिँ नि भनौँ न तेस्रो उसँग मेरो कार्यकाल यो यसको ऊ भएको बेला चाहिँ तेस्रो कार्यकालमा थियो। तपाईँलाई राजनीतिक तवरबाट दबाब आयो कि आएन कि यो प्रतिवेदनमा यी कुराहरू नलेखिदिनुहोस् एनसेलको कुरा उल्लेख नगरिदिनुहोस् भनेर? अब त्यसरी प्रशासनिक ऊ त मलाई भइ नै हाल्यो होइन, त्यो कुरा आइहाल्यो मबाट, अनि मलाई भेटघाटको लागि बोलाइयो, मैले चाहिँ म महालेखाको रिपोर्ट बनाउँछु हजुर अब त्यहीँ ऊ गर्ने हो भनेर मैले उहाँको जुन फोन गर्नुभयो स्वकीय सचिव मार्फत मैले मेसेज पठाएँ मैले भेटघाट गर्ने काम गरिनँ,
गरिन जुन राजनीतिक नेतृत्वलाई त्यहाँ अनि केन्द्रीय बैङ्कबाट प्रतिनिधिहरू आउनुभयो। केन्द्रीय बैङ्कको प्रतिनिधि पनि के भन्नुभयो भनेदेखि सर यो लाग्नलाई त्यहाँ सिए लगायतको टिम आउनुभएको थियो यो बेरुजु लेख्न सरलाई त्यति अधिकारै नरहला भन्नुभयो। त्यो ठिक थियो भ्यालिड थियो कुनै अर्थमा भने महालेखाको म्यान्डेट कस्तो छ भने कारोबार भइसकेपछि नियमितता मितव्ययता कार्यदक्षता प्रभावकर्ताले लेखापरीक्षण गर्ने हो। यो त कर कार्यालयले कर देखाएकै छैन उसले कर निर्धारण गरेपछि महालेखाले अडिट गर्ने हो नि त उसले कर मैले औचित्य थाने यो राज्यको सम्पत्ति चाहिँ यो हानि नोक्सानी हुन्छ यतिखेर मैले भन्न सकेन भनेर मैले त्यतिखेरको महालेखा परीक्षकले औचित्य ठानेर मुलुकमा ठुलो रकम छ यो अरूले लगाउने यो जहाँसम्म मलाई हिम्मतै गर्दैन किनभने अगाडि पनि लगाएको छैन पछाडि पनि यो छोडिया छ हिम्मत गर्दैन भन्ने मलाई चाहिँ थाहा थियो। त्यसले गर्दा मैले औचित्यको आधारमा ताने र उहाँ राष्ट्र ब्याङ्कका पदाधिकारीले चाहिँ नि यो ऊ भइसकेपछि कारोबार भइसकेपछि हजुरले अडिट गर्ने हो भन्ने कुरो राख्नुभएको थियो भ्यालिड थियो उहाँहरू कुरो तर यहाँहरूले भन्नुहोस् यहाँहरूको ठाउँमा ठिक छ धन्यवाद तर म मेरो किसिमले गर्छु भने अनि त्यस गरी फेरि अर्को ठाउँका कुनै प्रशासनिक असाध्यै उच्च न्यायिक क्षेत्रबाट पनि मठा मान्छे आउनुभएको थियो त्यो क्षेत्रबाट कोही पठाइया हो कोहीबाट दलगत रूपमा मैले उहाँलाई पनि इन्कार गरेँ। मैले विभिन्न ठाउँ मेरो घरमै पनि मान्छेहरू आइरहनुहुन्थ्यो यो मात्रै थिएन प्याकेज करफर्चर आएको पनि थियो त्यता पनि उपरिरहेको थियो किनभने कसैले नि त्योभन्दा अगाडि एउटा नैतिकमूलक किसिमले प्रश्न उठाउन सकेका थिएन मेरो रिपोर्ट त धेरै नै एक किसिमले उठ्छ नि त। तपाईँको भन्दा अगाडि त महालेखा परीक्षकको जुन रिपोर्ट थियो त्यो रिपोर्टमा एनसेलको प्रकरण त्यसभन्दा अगाडि लेखेको थियो नो मैले भने नि 72 सालमा यसले कारोबार गर्यो 72 सालको जुन प्रतिवेदन दियो नि त्यतिखेर त्यो रिपोर्टमा केही पनि छैन। 73 तपाईँले लेख्नु 73 मैले हालिहालेँ। तपाईँले त्यति बेला हेर्दाखेरि चाहिँ एनसेलले कति जति चाहिँ कर छालेको अथवा तिर्नुपर्ने होइन यसो छ 1,43,00,000,000 बेच्यो एक अर्बमा किनेको संस्था 1,43,00,000,000 जुन अर्बमा बेच्यो नि उसले बेचेपछि 25% त त्यसै भइहाल्छ पुँजीगत लाभ कर भनेपछि 35,91,00,000,000 त मैले 80% फेरि 20% बेग्लै छ हिसाब 80% 35,91,00,000,000 त ठ्यामै फेला पारिहालेँ सिधै तिर्नु पऱ्यो तिर्नु पर्ने अनि मैले लेखा त्यति हो मैले त्यहाँभन्दा बढी फेरि त्यहाँ जरिवाना शुल्क ब्याज विभिन्न ऊहरू छ क्या आयकर ऐनमा त्यो आयकर ऐन त मैले पुरापुर मैले एक्सर्साइज गर्ने होइन नि त्यो त कर प्रशासनले गर्ने हो त्यही कुरो कर प्रशासनले पछि 60,00,000,000 निर्धारण गरिदियो मैले 35,91,00,000,000 त त्यो 25% हो अनि उसले चाहिँ आफ्नो कार्यक्षेत्र लिएर मैले रिपोर्टमा राखिसकेपछि उसले निर्धारण 72 त्यो भयो 73 मैले राखेँ 74 गएर उसले निर्धारण गर्यो भदौमा 60,00,000,000 भनेर 60,00,000,000 उसले नै त्यो ठ्याक्कै उसले गर्यो त्यसपछि त्यो एनसेलको मान्छेहरूको चाहिँ अप्रत्यक्ष रूपमा भनाइहरू आएका थिए मिडियामा पनि आएका थिए नि कर तिर्नु पर्दैन भनेर हामीलाई आश्वासन आएको थियो त्यस कारण हामीले नतिरेको भनेर उसले चाहिँ नि त्यति बेला तत्कालीन अर्थमन्त्री विष्णु पौडेललाई जोडेर यी खबरहरू खुब सार्वजनिक भएका थिए र निकै ठुलो रस्साकसी भएको थियो नि यस्तो कुरा तपाईँसम्म पनि आइपुगेको थियो कि यसरी अब संसदको संसदीय समितिमा यो कर लाग्दैन दोहोरो कर उन्मुक्ति हुन्छ नर्वे लागु गरेको छ हाम्रो बेलायत नर्वे लगायत 5-6 मुलुकसँग त दोहोरो कर नलाग्ने छ नि एकतिर एउटा राज्यले लगाएपछि अर्को राज्यले लाउनु पाउँदैन क्या त्यो किसिमको सम्झौता छ बेलायतसँगको हाम्रो 93 हो क्या 1993 जसलाई चाहिँ मलाई सम्झौता नर्वेतिरको छ भनेर साथीहरूले कर प्रशासकका साथीहरूले चाहिँ नि संसदमै यो कुरो राख्नुभएको थियो अनि त्यो आधारमा संसदमा पनि अब पार्लियामेन्ट मेम्बरहरूलाई त यो विषयविज्ञ करको कुरो त त्यति सबै थाहा हुन्न नि उहाँहरू पनि अन्यलमा पर्नु हो त्यसलाई पछि फलोअप गरे जस्तो लागेन दुईवटा समितिमा हानथा भयो त्यहाँ लाउने र नलाउने बारेमा अख्तियारलाई उहाँहरूले ऊ पनि गर्नुभयो निर्देशन नि गर्नुभयो यसमा छानबिन गरेर ऊ गर भन्यो आजसम्म त्यो कुनै पनि ऊ आएको छैन त्यसले गर्दा मलाई अहिलेको यो 3 समिति लागेको छ नि त्यहाँ एउटै निर्णय आउँछ एउटै काम हुन्छ र मुलुकको लागि चाहिँ यसले असाध्यै माइल स्टोन बनाउँछ भनेर म पत्याउन्न मतलब अहिलेको समितिको पनि म तिनवटा समितिले तिनवटा भिडेको पनि हो एनसेललाई काहीँ न काहीँ मद्दत पुर्याइदिने गरी भिडेका छन् के हो हिजोको इतिहास हेरौँ न शङ्कालाई हिजोको संसदीय समितिले जुन निर्णय गर्यो होइन कर प्रशासकले भनेको कुरो सुन्यो अथवा चाहिँ उसलाई लेखेर पठायो होइन एउटा समितिले त लगायो भन्यो अर्को समितिले नलगायो भन्यो त्यहाँ अर्थ समिति र यो सार्वजनिक लेखा समितिको कुरो बाजिया छ त्यतिखेर भनेपछि एकै मत भएर सभासदहरूले विज्ञ राखेर यसरी जाउँ भनेर संसदले अथवा तत्कालीन सभामुखले रुलिङ गर्न सक्नुभएको त छैन नि हिजोको स्थितिमा किनभने समितिहरू संसदीय समितिबीच मतैक्य भयो भनेदेखि उसले सभामुखले उपसभामुखले लिड गर्ने हो नि त्यो भूमिका हिजो भएको छैन भनेपछि आज संसद कुन अवस्थामा छ हेर्नुहोस् होइन
कति तपाईँको चाहिँ नि पाँच छ महिनासम्म चाहिँ नि 50 करोड खर्च गरेर एउटा कानुन पास गर्ने संसद छ अहिलेसम्म भनेपछि अब त्यो संसदबाट तिनवटा संसद जुन लागेको छ साँच्चीकै कानुन सम्मत साँच्चीकै सुशासन स्थापना गर्न साँच्चीकै यो करका मान्यता स्थापित गर्न त्यो तिनवटा समिति लाग्यो त हुन त म अपमान गर्दिनँ म ऊ गर्न चाहन्छु कदर गर्छु तर त्यतिभन्दा पनि हिजोको स्थिति हेर्दा म पत्याउ नि समितिले चाहिँ प्रधानमन्त्रीले डाकिराखेका छन् आउनुहोस् छलफल गरौँ टुङ्गोमा पुगौँ भनेर प्रधानमन्त्रीले डाक्यो भने चाहिँ यिनीहरू अलिकति यसपटक चाहिँ अलिकति ठुलै स्वीकार गर्ने पक्षमा छन् कि प्रधानमन्त्रीज्यूलाई त पहिला नै डाकेर सोधे नि हो त्यतिखेरको संसदले अनि त्यतिखेर उपस्थित हुनुभएको प्रधानमन्त्रीज्यूले के भन्नुभएको छ भने यो कर नलगाउने भनेर मैले भनेको छैन भन्ने कुरो चाहिँ मेरो कानमा गुन्जिरहेको छ अहिलेसम्म नि त्यहाँदेखि भित्र बाहिर कति कुरो हो त्यो संसदीय त्यतिखेरका माननीय ज्यूहरूलाई थाहा होला तर यसबारेमा कर नलगाउने भनेर मैले भनेको छैन भनेर उहाँले त्यो भने एउटा शब्द चाहिँ नि म गर्न चाहन्छु त्यहाँभित्र के खेल भाँडो छ म बुझ्दिनँ त्योभन्दा इन्ट्रेस्टिङ कुरा चाहिँ के भइरहेको छ भने अब त्यो समितिहरूले के गर्ला प्रधानमन्त्रीले के बयान दिनुहोला त्यो अलग्गै पाटो छ त्योभन्दा अगाडि सरकारले वातुर त के गरिदियो भने होइन यसबारेमा अध्ययन गर्नको लागि एउटा 5 सदस्यीय कमिटी गठन गरेका छौँ भनेर मन्त्री परिषदको निर्णय भनेर सरकारको प्रवक्ताले बोलेको हामीले सुन्यौँ टङ्कमणि शर्मा चाहिँ हाम्रो त्यसको चाहिँ संयोजक भनेर त्यसमा तपाईँले चाहिँ आपत्ति जनाए देखेँ फेरि मैले त्यसमा आपत्ति जनाएको छैन मैले त्यसमा दुईवटा कुरा उठाएको छु जुन आपत्ति जनाएको होइन मैले म व्यक्तिप्रति लक्षित पनि छैन दुईवटा कुरो एउटा कुरो त्यो जुन आयोग गठन समिति गठन भयो नि समिति के भनेदेखि एउटा हिजो सरकारबाट वृत्ति विकास वर्तमान सरकारैबाट वृत्ति विकास भएका पदाधिकारीहरू हुनुहुन्छ त्यहाँ अधिकांश त्यसले गर्दा सरकारको के निर्देशन हुन्छ त्यो अनुसार काम हुन्छ भन्ने मलाई लाग्छ ए सरकारको नुन खाएका मानिसहरू छन् हो मैले एउटा त्यो पक्ष गरेको छु नुनको मलाई एबिसी जोसुकै होस् मलाई त्यसमा कुनै चासो छैन म कुनै उ गर्दिनँ त्यो सरकारी वृत्ति विकासबाट जुन माथि आउनुभएको पदाधिकारी भएको हुनाले त्यसकै जुन सरकारले नियुक्ति गर्यो त्यो हुन्छ भन्ने एउटा मान्यता मेरो रहेछ त्यो मैले भनिआएको छु अनि अर्को मान्यता मैले के भनिआएको छु भनेदेखि चाहिँ नि यो नागरिक समाज र जनताले पत्याइएको व्यक्ति इभन भन्न सकिन्छ सर आदका न्यायाधीशहरू पनि हुन सक्नु होला होइन किनभने यस्तो जाँचबुझ र छानबिन समिति त प्राय त्यता हुन्छ नि त भनेपछि अब किन यो भइरहेको छ त्यस्ता पदाधिकारी किन रहनु भयो विश्वसनीय नभएको भन्ने मैले एउटा त्यो आधार मानेको छु दुईवटा अनि अर्को तेस्रो आधार मैले के पनि मान्छु भने मेरो रिपोर्टमा 54 प्रतिवेदनमा 35 अर्ब 91 करोड त मैले लेखिसकेँ त्यसपछि कर कार्यालयले कर निर्धारण गर्यो कति 60 अर्ब त्यसपछि महालेखाले 55 प्रतिवेदन बुझाएको छ मैले बुझाएको होइन त्यतिखेरको व्यवस्थापकले 55 प्रतिवेदन बुझाउँदाखेरि त्यो एक अक्षर पनि यो पुँजीगत लाभ करको बारेमा उल्लेख भएन जबकि हाम्रै रिपोर्टहरूमा के थियो भने विगतमा म नामै भन्छु विष्णुबहादुर केसी महालेखा परीक्षक हुनुहुन्थ्यो माननीय उहाँका पालादेखि कर फर्चुट आयोग राख्दै ल्याएको हो 15 वर्ष रिपोर्टमा पऱ्यो मेरो रिपोर्टमा आएर त्यो कारवाही भागी बन्यो त्यो हो मैले त्यसरी त्यो खोजी तलास गरे हुनाले भनेपछि एकैचोटि छोड्नु पर्ने थिएन भनेपछि त्यो 25 अर्ब त हरायो नि 25 अर्ब कायम गर्नुपर्थ्यो यदि 25 अर्ब महालेखाले कायम गरेर 60 अर्ब कायम गरे भने सम्मानित सर्वोच्च अदालतलाई पनि गाह्रो पर्थ्यो त्यो 18 अर्ब 33 करोड घटाउनलाई त्यहाँ के भइदियो भने महालेखाले 35 अर्ब 91 करोड भनेको छ यहाँ 45-46 अर्ब त बुझाउनु भइहाल्यो नि भन्ने कुरो माननीय न्यायाधीशहरूलाई त्यो पर्न गएको जस्तो मलाई लाग्छ त्यसले गर्दाखेरि चाहिँ नि त्यो 18 अर्ब 33 करोड जुन दोस्रो इजलासले सर्वोच्चले घटाइदियो नि त्यो घट्नुको कारण यता महालेखाले 25 अर्ब चाहिँ कभरेज नगरेका कारणले त्यो घट्नु भयो यसरी यी कुरालाई मैले चाहिँ यदि पुष्टि साथ भन्छु म व्यक्तिप्रति लक्षित छैन तर मैले चाहिँ किन यो प्रश्न गरेँ भने तपाईँभन्दा पछाडि महालेखाको नेतृत्व गरे मान्छे टङ्कमणि शर्मा अब क्षमतै नभए मान्छे त महालेखाको त्यो नभनौँ प्रमुख त योग्यता पुगेर गरेरै ल्याएको होला संविधान परिषदले आज उहाँलाई नै संयोजक बनाएर छानबिन कुरो त्यहाँ छेउ आयो आएपछि त्यसमा चाहिँ तपाईँले किन शङ्का गरे भन्ने चाहिँ मेरो प्रश्न हो त्यसरी त छैन म व्यक्तिप्रति लक्षित छैन मैले भने नागरिक समाजले पत्याइदिएको मान्छे भए बेग्लै कुरो हुन्थ्यो अनि त्यही सरकारले बारम्बार चाहिँ हिजो पनि अहिले वर्तमान सरकारले वृद्धि विकास गरेको गरेका पनि बुझेको कर सम्बन्धी कुरा पनि बुझेको प्रशस्त प्रतिवेदन पनि बनाएको मान्छेले एनसेलको बारेमा अध्ययन गर्छु र तपाईँले गर्नुहोस् भनेर सरकारले जिम्मेवारी दिँदा तपाईँले बोलाइ पनि सुन्दै थिएँ यो रिपोर्टले केही दिनेवाला छ नि यो नाटक मात्र हो भनेर त्यो भन्नुभन्दा नि जुन 25 अर्ब चाहिँ नि जुन 55 प्रतिवेदन आएन नि
त्यो नआउँदाखेरि एउटा केही त त्यसमा उ छ भन्ने त लाग्यो. के को लागि सरकारले ल्याएको थियो त्यो पुरा भएको होला कतै भन्ने त देखियो. तपाईँभन्दा पछि उहाँ आउनुभयो टङ्कमणि शर्मा, तपाईँलाई जिम्मेवारी नदिएर उहाँलाई बिचैमा ल्याएको हुनाले त्यो इगो त कतै यहाँ छैन मेरो. त्यो त्यो छैन. म त किन भनेदेखि म जाहिर खाएर बसेँ भए त मैले यत्र कृषि सार्वजनिक गर्न पनि सक्थिनँ, यत्रो मुलुकले अहिले विकास पाउनु पनि थिएन. यो भट्टाचार्यजन्य जति ऊ भयो अघिल्लो चुनावमा जति एउटा मुलुकमा माहौल बनियो त्यो त मेरो रिपोर्टको कारणले हो नि त, प्रत्यक्ष अप्रत्यक्ष रूपमा. एउटा जानकारी दिनुहोस् न त मलाई, तपाईँले 73 रिपोर्टमा लेखेको कुरा त 73 सालको भने 54 रिपोर्टमा आएको कुरा त भनिने हालको. त्योभन्दा पछाडि टङ्कमणि शर्मा आइसकेपछि एनसेलको बारेमा चाहिँ के उल्लेख भएको छ नि त? छैन केही पनि, मैले त पाइनँ त्यो रिपोर्टमा पाइनँ. सुन्न, यो कुरो उहाँलाई नि सोध्न सक्नुहुन्छ, यहाँहरूले अरू मिडियाले नि सोध्न सक्नुहुन्छ. त्यो कुरो त उहाँले नै त्यो रिपोर्ट दिएको हुनुपर्छ, बुझाएको हुनुपर्छ होइन, अथवा उहाँको टिमले उहाँलाई मात्र नि अब कसरी उ गर्ने होइन, त्यहाँ टिमको नि कुरो छ नि. होइन, यो सुखदेव सरसँग हाम्रो आग्रह पूर्वाग्रह थियो, उहाँले दिएको यो त्रुटिपूर्ण छ त्यसले गर्दा सर अब नराखौँ भनेर सल्लाह दिएको नि हुनसक्छ साथीहरूले. त्यसमा नि केही छ क्या? नभएको होइन, यो 100% नै जुन यहाँले भन्नुभयो नि टङ्कमणिजी भन्नु नि, उहाँलाई दोष जाँदैन. त्यतिखेरको अरू व्यवस्थापकका साथीहरूलाई पनि दोष जान्छ यो नेतृत्व भावनाले. हो, नेतृत्वले चाहिँ कतिसम्म लिने भन्ने कुरो हुन्छ. मैले नेतृत्व भएको हुनाले लिएको, उहाँले चाहिँ तपाईँले अघि जुन भन्नुभयो नि लामो पृष्ठभूमिमा फलानु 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 संस्थाबाट नि मलाई आएको थियो दबाब आदि इत्यादि. तपाईँलाई काम गरेन, उहाँलाई काम गऱ्यो त त्यो दबाब त्यसपछि रिपोर्टमा एनसेलको प्रकरण बारेमा केही पनि नलेख्नको लागि. मैले लेख्दाखेरि यो सुरुवात थियो, त्यसपछि आएर राख्यो भन्ने अर्थमा लल कर तिर्नु पर्ने भयो भन्ने अर्थमा सबै तात्या हो. मलाई लाग्छ उहाँको पालामा त्यसरी टिम कोही जानु नि परेन. कहीँबाट केही निर्देशन थियो उथ्यो भने त्यहीँका साथीभाइले पुरा गर्नुभएको छ होइन, अथवा उहाँले चाहिँ नि के कारणले छोड्नुभयो उहाँलाई नै थाहा छ. तर मेरो पाला जति त्यो ऊ भयो चारैतिरबाट चौतर्फी, यही सन्दर्भमा भन्नुपर्दा उहाँलाई चौतर्फी रूपमा छैन त्यति त म भन्न सक्छु. एनसेलको प्रकरणमा चाहिँ तपाईँ प्रखर भएर यस्तो हो कुरा है भनेर बताइराख्नु भएको छ, यो आम जनतालाई सुसूचित गर्ने कुरामा तपाईँले जुन काम गरिराख्नु भएको छ. मलाई एउटा अनौठो लागेको कुरा चाहिँ, यो देशमा प्रधानमन्त्री भइसकेका मान्छेहरू चाहिँ पटक्कै बोलाइदिएको म, यो कारण चाहिँ के रहेछ? त्यति मात्रै होइन, यहाँलाई मैले के निवेदन गर्छु भने यहाँ मार्फत यो एनसेलको जुन महालेखामा एउटा कार्यवाहक महालेख परिषदले हिम्मत गरेर राख्यो, उसले गएर सर्वोच्चमा मुद्दा गर्यो, उसले नै टिम बनाएर त्यसपछि 47 अर्ब दाखिला भयो टुकुटी, 80% है 20% होइन 18 अर्ब सर्वोच्च दोस्रो इजलासले घटाएर है 18 अर्ब 33 करोड घटाएर 47 अर्ब आयो. मेरो प्रक्षेपण त यसमा 1 खर्बको थियो, 1 खर्ब गरेको थिएँ मैले आउँछ भनेर होइन, 20% सहित हाल्दा 11 अर्ब 57 करोड त अहिले विचाराधीन छ नि त. फेरि त्यो एउटै भाइ छ, 18 अर्ब त्यो 11 अर्ब 57 करोड त्यो 47 अर्ब जोड्दाखेरि त कति 80-50 त आफै पुग्छ नि. भनेपछि यो कर त अझ पुरा लगाएको छैन भन्छु मैले होइन, किनभने करको मान्यतामा त त्यो जरिवाना भन्ने त वर्ष वर्षको हिसाब हुन्छ त 1.5 खर्ब जान्छ. म त्यसै मिटर ब्याज रूपमा जान्छ, हाम्रो कानुन त्यस्तो छ, म त्यो पनि भन्दिनँ. धेरै कुरा चाहिँ अदालतमा गएर अड्केर बसिरहेको छ. 20% जुन सिनर्जी इन्भेस्टमेन्ट छ नि उसले 2 अर्ब 83 करोड 15 लाख तिरिहेको छ. फेरि त्यो कुरो हामीले रिपोर्टमा हालिएको छ, 20% उसले त्यति तिरेछ. अरूमा 11 अर्ब 57 करोड करले निर्धारण गर्यो नि, म तिर्दिनँ भनेर हात गएको. हामी भएको कुरा भनौँ न, यो भएको कुरा पारदर्शी हुनु पऱ्यो क्या. नहुँदा नै जस्तो अहिले भन्नुभयो नि टङ्कमणिजीलाई जुन आरोप भन्नुभयो नि, मैले केही पनि आरोप लगाएको छैन, म लाउँदै लाउँदा म लाउन नि मलाई जरुरी छैन. यी तथ्य नै मैले सार्वजनिक गर्छु नि त, यही नै काफी छ नि होइन. त्यसले गर्दाखेरि चाहिँ नि त्यो र यसबारेमा भनौँ नेताहरूको मौनताको कारण चाहिँ मौनता मैले भने नि यसरी हामीले दियौँ 47 अर्ब आयो नि. राज्यमा ठुला नेता होइन दल, हेर्नु न काहीँ जिल्लामा काहीँ कुनै ठाउँमा केही भयो भने कति चाँडो विज्ञप्ति आउँछ, फलानु पार्टीले यसो भन्यो भने विज्ञप्ति आइहाल्छ नि फटाफट. हो यो एनसेलको करको बारेमा होइन, आजसम्म कुनै पार्टीले, अहिले यो दोस्रो पटक ऊ आयो नि, यो ज्वारबाट आयो नि, जुन 75-73 मालेखाले राख्यो, 74-75 सर्वोच्चले फैसला गरेर पैसा आएपछि त्यो पहिलो ज्वारबाट त्यता थियो नि, यो दोस्रो ज्वारबाट हो नि. अहिले पनि पार्टीगत रूपमा त कोही बोले जस्तो मलाई लाग्दैन, यतिखेर पनि यो तिर्नुपर्छ तिर्नु पर्दैन अथवा यसरी उम्क्यो यसमा कारवाही गर भनेर भने होइन. बरु एक्जिटाले नै जो गयो नि होइन,
यो जसले किन्यो नि किन्नीले नै बरु ऊ निकालिसक्यो स्केप स्पेक ट्रा लाइटले जुन निकाल्यो नि विज्ञप्ति निकालिसक्यो हाम्रा दलहरूले त यसमा कुनै पनि ऊ गर्नु भयो जस्तो मलाई लाग्दैन. सरकारले आयोग छानबिन समिति गठन गर्यो उसले चाहिँ नि चासो ल्याएछ होइन. तर मलाई जहाँसम्म लाग्छ के भनेदेखि चाहिँ नि यो कर रकम यत्रो राज्यको ढुकुटीमा आउँदा हामी यसमा हिँड्दा हामी एक्लो रूपमा हिँड्या हो पार्टीगत रूपमा र दलगत रूपमा त कसैले पनि यसमा म आफै साक्षी छु कसैले पनि मसँग आजको दिनसम्म हिम्मतका साथ भन्छु मसँग कसैले दोहोरो सम्वादै गरे होइन तपाईँलाई र मैले सार्वजनिक रूपमा मैले देखाए पनि छैन. तपाईँलाई धन्यवाद चाहिँ कसले भन्यो? धन्यवाद हिमालय शमशेर बितेर जानुभयो उहाँले बोलाएरै घरमा मलाई खाना खुवाउनुभयो. आदित्य आनन्दले मलाई घरमै आएर भेट्नुभयो. त्यसपछि 96 वर्षको लौह पुरुष हुनुहुन्छ कृष्णप्रसाद भण्डारी उहाँले बोलाउनु भयो बानेश्वरमा मलाई घरमै होइन. त्यसपछि आएर हाम्रो पूर्व ऊ हुनुहुन्छ अहिले पार्टीमै लाग्नु भएको छ यो उसको पहिलाको शिक्षा मन्त्री हुनुहुन्छ केशरबहादुर विष्ट उहाँले भेटेर ऊ गर्नुभयो. द्वारिका ढुङ्गेल सर लगायत म कहाँ भेट्नै आउनुभयो. मतलब सरकारी निकायबाट प्रमुख ओहदामा बसेका मानिसहरू कसरी? यस्तो त छैन यसै गरी सार्वजनिक रूपमा जो छरिया हुन्छ रविन्द्र शर्मा हुनुहुन्थ्यो रविन्द्र कुमार साक्य हुनुहुन्थ्यो योजना आएको उपाध्यक्ष उहाँले मसँग भेट्नुभयो बित्नुभयो अहिले होइन. एनसेलको राजनीतिक पदाधिकारीले छैन राजनीतिक पदाधिकारी छैन. अहिलेको यो प्रकरणमा चाहिँ उसले जुन शेयर हस्तान्तरण गर्यो नि जम्मा 6 अरबमा कारोबार भयो भन्छ होइन. अब उसको टोटल भ्यालु कति हो बेचेको कति हो यो अस्वाभाविक गतिमा यसले कसरी बेच्यो भन्ने आजको मूल प्रश्न र त्यस बापत राज्यलाई यसले ट्याक्स कसरी छल्ने भयो भन्ने चाहिँ आजको मूल प्रश्न त्यो हो. यो प्रश्नमा चाहिँ तपाईँको भनाइ के छ? अब यसो छ यसमा हेर्नु न उसले सुरुमा $50 मिलियन मैले बेचेँ भन्छ होइन $50 मिलियन भन्यो. त्यसपछि नेपालकै एउटा ब्रडसिट जुन मिडियाले 50 मिलियन होइन 500 मिलियन भनेर एउटा उनी निकालेर अगाडि राखेर देखाइदियो 500 मिलियन होइन. अनि सेम अस्ति जुन उसले विज्ञप्ति निकालेको छ विज्ञप्तिमा उसले के भन्छ भने इन्टरप्राइजेस भ्यालु चाहिँ नि हाम्रो $40 करोड छ है भन्छ. त्यो विज्ञप्तिमै देख्नुहुन्छ तपाईँले विज्ञप्तिमै लेखाएको छ $40 करोड भन्छ यहाँ 3 थरी देखियो. अब उसले 1,43,000 अरबमा किने त्यतिखेर अनि 72 सालमा कर कार्यालयलाई लेखाएको छ मेरो यसमा चाहिँ नि कस्ट प्राइस चाहिँ यो 78 अर्ब छ भन्छ 78 अर्ब 31 करोड भनेर त्यो समाहित अदालततिर पेस गरे विवरणमा पनि मैले फेला पारेको छु 78 अर्ब भन्छ कस्ट प्राइस. अनि त्यसपछि उसको अब गुडविल भ्यालुएसन होला 4G त्यो आफ्नो ठाउँमा छ. अब यी ब्याङ्कहरूतिर अहिले 3 ब्याङ्कको ऋणै पनि कति 42-43 अर्ब भनिराखेको छ. गर्दाखेरि त यो सबै जोड्दा पनि 2 खर्बभन्दा धेरै माथि जान्छ यसको भ्यालुएसन होइन. अब अहिले यहाँ शङ्कास्पद कुरो भन्नै पनि तपाईँको मिडिया मार्फत यो स्पेक्ट्रा लाइट भन्नेले स्पेक्ट्रा लाइट जुन 20% हिस्सेदार हुनुहुन्छ नि अहिलेसम्म कर विचाराधीन राख्ने 2,81 करोड मात्र 83 करोड मात्र तिर्ने 11 अर्बमा जुन विचाराधीन छ त्यो ग्रुपले बेलायतमा युकेमा चाहिँ नि 2-3 महिना अगाडि कति भने 1 पाउन्डमा संस्था दर्ता गर्यो. त्यसको अधिकृत पुँजी कति अहिले 1 पाउन्ड. त्यसको ब्याङ्क ब्यालेन्स कति थियो ब्याङ्कको टर्नओभर के थियो त्यो कार्यालय कहाँ छ त्यहाँ कति कर्मचारी सङ्गठन थियो त्यसको फिनान्सियल स्टेटमेन्ट के थियो त्यो थाहा छैन. अनि 6 अर्बै हाल्यो एकछिनलाई मानौँ न भनेपछि स्पेक्ट्रा लाइट भन्ने जुन बेलायतको 1 पाउन्डमा दर्ता भएको अधिकृत पुँजी भएकोले चाहिँ नि अहिले कति हाल्यो उसले 6,66 अर्ब हाल्यो. कहाँबाट स्रोत ल्यायो यो खोजीको विषय बन्छ है भन्दैन त्यो 1 पाउन्डको संस्थाले एक पुँजीका उसो जारी पुँजी नै एक पाउन्ड अहिले 1 पाउन्डको संस्था जारी पुँजी 66 करोड हाल्यो. कहाँबाट हाल्यो हो त्यो कुरो चाहिँ नि यसको उत्तर कसरी दिने कसरी लिने अब बन्ने समितिले यो कुरो खोजी गर्ने कि नगर्ने. तर ती मान्छे चाहिँ नि नेपाली भन्यो भने एउटा एक मान्छे एक खालको मान्छेले चाहिँ गर्व गरेर नि देख्छु नि 37 साल त हाम्रो मान्छे भनेर भने नि देख्छु. ठिक छ अब एउटा राज्यमा करहरू नतिर्ने भोलि एक आर्थिक कारोबारलाई पारदर्शी नगर्ने किसिमको नियत हो भोलि राज्यका कानुनहरू अब यसमा भनौँ दूरसञ्चार ऐन 2053 आकर्षित हुन्छ कम्पनी ऐन आकर्षित हुन्छ आयकर ऐन 2058 आकर्षित हुन्छ यो आकर्षित हुँदाहुँदै 3 सरकारी यता अर्थ मन्त्रालय यता उद्योग मन्त्रालय यता सञ्चार मन्त्रालय अन्तर्गतका संस्थाहरू छन् कार्यान्वयन गर्ने तहमा भनेपछि अब यी 3 तालुक हाम्रा मन्त्रालय अन्तर्गतका कार्यालयहरू राजस्व प्रशासन छ भनेपछि निकम्बा बनाएर भोलि कसरी जान सकिन्छ
यो कम्पनीको सेयर कारोबार गर्दाखेरि चाहिँ अहिले देखिएका सतीश लाल मात्रै मास्टर माइन्ड डिजाइनर हुन् कि यसमा अरू ठुला माछाहरू छन् जो चाहिँ नि जसको नेक्सस चाहिँ नि ठुला नेताहरूसँग बालुवाटारसँग बालकोटसँग अथवा चाहिँ नि तपाईँको बुढा नीलकण्ठसँग एकदम सोझो एक्सेस छ यिनीहरूको? म एकजनाले गऱ्यो भनेर पताउन्न. किन पताउन्न भने अहिले मैले सुरु भनेको थिएँ त्यो 20% अहिलेसम्म किन रोकिरहेको छ. 80% त आजभन्दा कति 75 साल माघमा फैसला भएको. 20% 11 अर्ब जुन करले निर्धारण गरेको छ नि, 60 अर्ब त उतिखेरै निर्धारण भयो नि, करले निर्धारण गरे फैसला भयो नि. भनेपछि त्यो के कारण रोकिया छ? त्यसका अन्तर्य हेरौँ. मुद्दा एउटै, काम एउटै, उद्देश्य एउटै, यो संस्था एउटै. भनेपछि 20% रोकिया छ. त्यो कहाँबाट रोकिया छ? त्यसको खोजी गर्न आवश्यक होला एउटा कुरो. अर्को कुरो, यसमा पछाडि को छ भन्ने सन्दर्भमा हिजो जुन कर प्रशासक गएर के भन्नुभयो भने यो लगाउने कानुनै छैन भनेको छ. त्यति भन्दा भन्दै हामीले इस्टाब्लिस गऱ्यौँ, कर आयो नि त मुलुकमा. यो एक्षे सवाल यो छ क्या, यसको अहिले खण्डन निकालाउनु कसरी सकिन्छ भने तपाईँकै मिडिया मार्फत निवेदन गर्छु. भनेपछि अब त्यो भन्दा भन्दै त्यतिखेर के भएको छ भने हाम्रा उच्च तह पदाधिकारीहरू त विदेश भ्रमण जाँदा सिङ्गापुरमा मुकाम बनाउनु भएको छ. त्यो तपाईँहरूकै मिडियामा आएको छ, खोज्नुहोस् हेर्नुहोस्, होइन एकजना होइन, त्यहाँ चाहिँ पटक पटक व्यक्तिहरू हुनुहुन्छ उच्च पदाधिकारी. एकजनालाई मात्रै म आरोप गर्ने पक्षमा छैन. भनेपछि उहाँहरूको त्यो छ. अनि त्यसपछि आएर यहाँ एनिभर्सरी मनाउँदाखेरि चाहिँ नि उनीहरूकै व्यवसायहरूकै घरनामा भोज भत्तेर भयो भन्ने कुरो छ. भनेपछि पृष्ठभूमि त त्यो होला नि. मान्छेले केही नभइकन त कसैले कसैलाई गर्दैन नि, केही त फाइदा लिनलाई उसले लगानी गरेको हुन्छ. भनेपछि त्यसले गर्दा म अहिले तपाईँले भन्नु नि एकजना जो अहिले 20% गऱ्यो नि त्यो म पताउँदै पताउन्न. मुलुकका यत्रा 3 मन्त्रालय अन्तर्गत 3 कानुन भने नि मैले, त्यो कानुन त्यसले मात्र निकम्मा बनाउन सक्दैन. अहिले व्यापक रूपमा यो कतिमा खरिद गरियो, के गरियो, हाम्रो आयकर कति लाग्ने, कर कति लाग्ने, अहिले सवाल त करको हो नि. यो करको कति छलियो भन्ने कुरो होइन. अब कर प्रशासनले अर्थ मन्त्रालयले त बोल्ने कुरो भएन. उसैले भनिदिएको छु, म दूरसञ्चारमा चाहिँ नि यो उ गर्नको लागि स्वीकृतिको लागि दूरसञ्चार प्राधिकरणमा मैले संवाद अगाडि बढाइरहेको छु, काम कारवाही गरिरहेको छु भनेर स्वयं किन्नी स्पेक्ट्रालाइटले भनिरहेको छ. यो एनसेलको बारेमा कुरा गर्दाखेरि चाहिँ यो 61 सालबाट चर्चा गर्दै आउने हो नि. यसबारेमा तपाईँको विस्तृत अध्ययन छ, मैले सुनेको कुरा भन्दैछु. यसमा चाहिँ तपाईँको चाहिँ खेतान समूहदेखि इन्डियन कर्पोरेसनदेखि अजय सुमार्गीदेखि राजबहादुर साईदेखि तपाईँको चाहिँ नि उपेन्द्र महतोसम्मको नामहरू जुन आइरहेको एकदम यी कति सही नाम हुन्? त्यो अगाडि त जान्न, मेरो कारोबार उ गर्दाखेरि चाहिँ नि मैले मेरै रिपोर्टमा हाल्दाखेरि चाहिँ नि मैले एनसेल मात्र नभए यहाँ मान्छेले एनसेलको बारेमा अलिक खेदो खन्यो पनि भनिरहेको छन् मलाई, तर त्यो होइन, सरासर गलत. मैले होइन भने नि मेरै राज्यमा भएका जुन आर्थिक घोटाला सम्बन्धी मैले रिपोर्टमा धेरै प्रतिनिधिमूलक गराएको छु. अहिले मेरो रिपोर्ट चाहिँ सार्वजनिक भइरहेको छ. सांसदको विकास कोषको हेर्नुहोस् न, अहिले खारेज गर्न सर्वोच्चले 18 अर्ब 8 अर्ब 25 करोड यहाँ सङ्घको जम्मै ठाउँका 7 प्रदेश सहितेर 18 अर्ब अहिले रोक्यो नि, होइन भूकम्प लगाएर हाल भनेर अहिले सरकार प्रधानमन्त्रीज्यूले चाहिँ त्यता लाने भनेर बनाइरहनु भएको छैन, अर्थमन्त्रीले योजना बनाइरहनु भएको छैन अर्थमन्त्रीजीले. भनेपछि मैले ती कुरासम्म त्यतिखेरको खर्च यी मिल्दैन राज्यमा चाहिँ नि, यी अनियमितसँग छन्, यी होइनन्, यो गर्दाखेरि चाहिँ नि एउटा के भने राज्यमा अपव्यय भयो, रासो उठ्दैन भनेर त्यतिखेर 73 सालमा कराएको हो नि त रिपोर्ट. मैले त्यो खोजमूलक किसिमले त्यो सांसद विकासको पैसा गरेको छु. मतलब तपाईँ एनसेलमा मात्रै, अब एनसेल मात्रै होइन भन्ने मैले कसरी पुष्टि गर्छु भने एनसेलकै पुँजीगत लाभकरमा एनसेल एउटा 80%. त्यसपछि जुन सुने भेरा इन्भेस्टमेन्ट छ नि त्यसको 20%. त्यसपछि मुक्तिश्री भने चाहिँ नि उसको पछि करकारले 4 अर्ब कति 31 करोड जति निर्धारण गरेको छ. हामीले रिपोर्टमा कति त्यस्तै 1.5 अर्ब जति भनेको छौँ, त्यही अहिले भने जस्तै लागु हुन्छ यसरी भनेपछि मुक्तिश्री. अनि सिनर्जी नेपाल जुन 20%भन्दा अगाडि अर्को सिनर्जी नेपाल छ कि, जुन अहिले सुनेवालाले 20% ग्रहण गर्यो नि, त्यो सिनर्जी नेपालबाट आएको हो त्यो. भनेपछि यी लगायत मैले घर जग्गाको जुन पुँजीगत लाभ गर्छ नि,
हो जुन रामशरण महतजीले चाहिँ नि जुन एउटा व्यवस्थित गरेर ल्याउनु भएको थियो नि प्याकेज यो घर जग्गामा चाहिँ नि बढीमा बेचेर नाफा गर्ने हो त्यो सहित यहाँ चितवनका घर घडेरी यो सहित मैले ल्याएर हालेको छ रिपोर्ट भनेपछि पुँजीगत लाभ करकै मैले आधा दर्जन केस राखेको छु त्यसले गर्दा यो मात्रै होइन यो यस्ता नामहरू जुन अघि मैले भने नि यो राजबहादुर साईदेखि अजय सुमार्गदेखि उपेन्द्र महतोदेखि सतीशलाल आचार्य त्यो त जोडिन गइहाल्छ नि अब यी जोडिँदै आएका नामहरू अहिले तपाईँले भन्नुभयो सिङ्गापुरमा को को गए कसका उपचार भए कसका लन्च मिटिङहरू त्यहाँ भए कसलाई चाहिने त्यो एनिभर्सरीमा केक लगेर खुवाए यी त सब कुराहरू त पब्लिक रेकर्डमा छ नि पब्लिक रेकर्डमा छ यी नामहरू जोडिएको यो एनसेल प्रकरण टुङ्गो लाउनु सजिलो अब तपाईँलाई म यहीँ एउटा मैले भन्नै पर्ने कुरो तपाईँको प्रश्नलाई एड्रेस गर्नुको लागि यो 12 पटकको जुन एनसेलको कर छलीको मालेखाको रिपोर्टले कुरो उठाएर एउटा सार्वजनिक गरेर अहिले यो स्थितिमा आइपुग्यो नि हो 11 पटकसम्म त तपाईँले भने राजबहादुर साजबहादुर यी जम्मै होइन त्यो सिनर्जीदेखि लिएर ती जुन मुक्ति श्रीकान पहिला छन् ती सहित होइन तिनीहरूले जति गरे नि त्यो त सबै कभरेज हुन्छ नि 11 पटकसम्ममा त्यो करको बारेमा अहिले साँच्चीकै संसद छ तिनवटा समिति साँच्चीकै लागेको हो भने त्यो 11 पटकको ल उहाँहरूले फाइल मगाएर खोजी गरौँ त संसदीय समितिले होइन इभन कर प्रशासक कर उठेन भन्छ नि ल यसबारेमा उसले अभ्यास गरोस् त खोजी गरोस् त कर प्रशासनले अथवा अर्थ मन्त्रालयले अर्थमन्त्रीज्यूले ए बजेट भाषणमा यहाँ र उहाँ भन्नुभयो 11 पटकसम्म चाहिँ कर छली भएको एनसेलको हामी खोजी गर्छौँ भनेर किन कसैले भन्न सक्दैन राजनीतिक दलले यसको विज्ञप्ति निकालोस् त यो खोज्नुपर्छ भनेर तपाईँको अध्ययनले चाहिँ नि एनसेलले मात्रै कर होइन भने अहिले राज्यलाई कति जति कर आइपुग्छ एनसेलको त अब समान सर्वोच्चले 60 अर्बलाई उगर्छ दोस्रो इजलासले उ गरिदियो त्यसमा अलिकति ऊहरू थपेर 47 अर्ब 3 करोड 79 लाख आइ नै सक्यो होइन आइ नै सक्यो होइन अब 20% 11 अर्ब 57 करोड हो त्यो 80% 18 अर्ब घटाइसक्यो त्यो गइहाल्यो त्यसमा बोल्ने कुरो भएन अब त्यो 20% 11 अर्ब 57 करोड हाल्दा 47 57 58 59 त्यस्तै 60 69 60 अर्ब मात्रै आउने 60 अर्ब आउने भयो यदि त्यो छिनोफानो गरेर लगाएमा तर हुँदैन त्यो आउन गाह्रो छ त्यो कर यही नेक्सस र अहिले तपाईँले जति कुरा उठाइरहनु भएको छ म यही भनेर पिन पोइन्ट गर्न मलाई गाह्रै होला होइन म राजनीतिक क्षेत्रमा मान्छे भने म बुझ्दिनँ कुरो म प्रशासनिक कुरो कानुनी कुरो कर ट्याक्सको कुरो म गर्न सक्छु कि होइन यसमा त राज्यका राजनीतिक पदाधिकारी बसुन् चाङ लाएर दर्जनौ म दर्जनौसँग डिबेट गर्न सक्छु तर चाहिँ तपाईँलाई चाहिँ यस्तो पनि फिल भइरहेछ कि यो कर छलीमा अझै मद्दत गर्नको लागि राज्यलाई कर नतिरोस् बरु त्यो अन्यत्रै जाओस् अथवा हाम्रो पोल्टामा आओस् भने पनि यहाँ भरमगदुर कोसिस दिनरात मान्छे नसुतिकन लागिराखेका छन् भनी लागिराखेका छ राजस्व ल्याउनलाई राजस्व नल्याउनको लागि नल्याउनलाई त अब यही भनौँ न 20% आजसम्म मैले अहिले भने त्यो किन रोकिरहेछ 20% कर तिरिया छैन त्यहीँबाट यो 1 पाउन्डमा चाहिँ दर्ता भएको संस्थाबाट यो काम भइरहेछ भनेपछि नतिर्ने लागे त हो नि हो अब यो त आवरण हो क्या यो त तपाईँको के छ भन्नु होला भने हाम्रो यो जुन छ नि दूरसञ्चार प्राधिकरण एन जुन 53 अनुसार त अब 25 वर्षसम्म हो नि यसको 25 वर्ष हो क्या 25 वर्षमा उसले त अस्ति 76 जुन नवीकरण गर्यो नवीकरण गर्दा त्यतिखेर 76 माननीय मन्त्रीजीले के गरिदिनु भएको छ भने त्यो 20 अर्ब एकैचोटि लिनुपर्ने 5 किस्ता गरेर गरिदिनु भएको छ किस्तामा चाहिँ तिर्नु भएको छ भने त्यो प्रेजेन्ट भ्यालुमा ल्याउँदा उहाँले चाहिँ त्यो गफलत गरिसक्नुभयो त्यहाँ त्यस्तो निर्णय गर्नुभएको छ क्या दूरसञ्चार यो सञ्चार मन्त्रालयबाट भनेपछि अब यो करको लागि त जति गर्नु पर्थ्यो त्यो नगर्नको लागि अब यो भनौँ पर्सि त 5-6 वर्षपछि त नेपालको सरकारको स्वामित्वमा आउने भनिया छ नि यो कर यो संस्था हो त्यो नल्याउनको लागि नेपालमा हिजो पनि जे गरे नि भएका यी संस्थाहरूलाई विचलित बनाएका राजनीतिक नेतृत्वले त्यो कारणले नै अहिले यो काम भइरहेछ भनेको 5-6 वर्ष चाहिँ सरकारी स्वामित्व नआउनुको लागि यो प्रपञ्च रचिया जस्तो मलाई लाग्छ अहिले व्यक्ति आवरण 20% एउटा देखेँ नि यसमा खेलोफाँडो गर्ने त अरू नै हुन्छ भनेपछि किस्ता किस्तामा एनसेलले नेतादेखि कर्मचारीसँग मुलुक चिनिसक्यो किनिसक्यो हिजो पनि अब एकचोटि त उसले भनौँ न सुरुमै उसले अधिकृत पुँजी ढाँट्या रहेछ जारी पुँजी उसले 13% अहिले राष्ट्र ब्याङ्कको उसले पूर्वपदाधिकारीले सार्वजनिक गरिनु भएको छ यो कुरो केही दिन अगाडि 13% इन्टरनेसनल चाहिँ नि उसको कुरा गरिया रहेछ डलरको ब्याज होइन त्यतिखेर मैले 7% झारेँ भन्नुभयो 8% उहाँले किनभने डलर ब्याज त 2-3% हो धेरै हुँदैन नि त्यतिखेरै ऊ ढाँटेर आएको रहेछ त्यसपछि कर नतिरेर धेरै प्रपञ्च गर्यो होइन यही करमा पनि त्यसपछि गएर अन्तर्राष्ट्रिय उसमा चाहिँ ट्रिब्युनल हेगसम्म पुग्यो हेगले हामीलाई ऊ गरिदियो हाम्रो पक्षमा जुन हाम्रो केसलाई अनि त्यसपछि आएर अहिले आएर चाहिँ फेरि अब यो भनौँ न 25 वर्षीय प्रावधानलाई लिएर कानुन त जुन एन पास हुन सकेन अनि
त्यो मात्रै हो र टेरामिस प्रविधि लागू गर्नै दिनु भएन नि यहाँ पदाधिकारीहरूले जुन टेरामिस लागू गर्ने जुन दूरसञ्चार प्राधिकरणको सिओ प्रमुख हुनुहुन्छ नि अध्यक्ष के भन्छ उहाँले मसँग भेट गर्नुभयो तपाईँ मार्फतै म सार्वजनिक गर्छु मलाई के भन्नुभयो भने यो एक डेढ महिना अगाडि कुरो द्वारिका ढुङ्गेल सर म हामी तिनजना थियौँ उहाँले टाइम लिएर माग्नुभयो यो टेरामिस प्रविधि मलाई लागू गर्न दिइएन यो उच्च पदाधिकारीबाट चाहिँ यसमा उ गरियो मिसिन किनेर ल्याएर राख्या छ त्यो लागू गर्न सके इन्कम र आउटगोइङ जुन एनसिएल र यो ऊ छ नि टेलिकमको कलहरू लिकेज हुँदैन यसले राज्यमा रासो धेरै मार्यो यो के गर्ने भनेर हामीसँग सल्लाह गर्नुभयो होइन भनेपछि हामीले यसलाई लागू गर्नुपर्छ भनेर एउटा सार्वजनिक सरोकार कार्यक्रम बनाउने तय गरे पनि कार्यक्रम चाहिँ भएन होइन नत्र हामी त्यतिसम्म नै ऊ गरिसकेका थियौँ भनेपछि त्यो रोकिया छ कोबाट रोकिया छ भने मन्त्रालयका प्रमुख पदाधिकारीबाट दूरसञ्चार प्राधिकरणको अध्यक्षले त यो लागू गर्छु भन्नुभएको छ पुरुषोत्तम खनाल खनालले हामीलाई भेट्नु भएको छ उहाँले मैले यो तपाईँ मार सार्वजनिक उहाँले पनि ऊ गर्नु होला यी कुरालाई होइन भनेपछि त्यो लागू गर्न दिइया छैन भनेपछि अनि त्यो मन्त्रालयसँग काम कारवाही जुन कानुन नभएको कुरा लिएर मिडियाले राज्यका ठुला मिडियाहरूले ब्रडसिटले जुन दैनिक पत्रिकाले पनि चार पाँचचोटि त आजभन्दा दुई तिन महिना अगाडि तलाई यसरी 25 वर्ष प्रावधान लागू न गर्न नदिने खेलोफाँडो हुँदैछ यस्तो हुँदैछ ऊ हुँदै छ भनेर त्यहाँ त नामनासी दामेसी हाले आयो नि त त्यही कुरालाई हामी अलिकति ऊ गरौँ न त्यहाँबाट पनि प्रश्न हुन्छ यी कुरा त्यसमै त प्रधानमन्त्रीको कमिटमेन्टमा सञ्चार मन्त्रीको कमिटमेन्टमा पनि विश्वास गर्नु भएन होइन अब त्यही त मैले राज्यका पदाधिकारीहरू हुनुहुन्छ उहाँहरूले जे भनिरहनु भएको छ त्यो पत्याउने वातावरण चाहिँ मैले चाहिँ पाउँदिनँ उहाँहरूको व्यवहार किन टेरामिस नै काफी छ क्या दूरसञ्चारको अध्यक्षले हामीलाई भेटेर कुरा गरे अनुसार किनभने उहाँले बोलेको कुरालाई त नै भन्ने कुरा त्यो हुँदै हुँदैन यहाँनिर अहिले तपाईँ भनिदिनुहुन्छ नि म एनसेलको मात्रै कुरा गरिराखेको छैन कर छलेका अन्य पनि थुप्रै काण्ड केसहरू छन् जहाँ म त्यहाँ लागिराखेको छु भनेर कर छलेका एउटा मात्रै कुरा छैन भनेर अरू कसले कसले छलेका छन् यसो छ यसलाई असाध्यै राम्रो प्रश्न गर्नुभयो त्यसको लागि धन्यवाद कर छली कर फर्चुट आयोग भन्ने नै थियो 2033 त्यहाँ चाहिँ नि प्रत्येक व्यवसायिक घरानाले कर अब सबै त मुलुकमा भएका व्यवसायिक घराना गलत होइनन् अहिले राष्ट्र कार्यालयले चाहिँ बढी कर तिर्ने भनेर सम्मानित गरिरहेको छ बसी हुने उहाँहरूको हामी कदर गर्दै ती करदाताको जुन यो व्यवसायिक घराना कति चाहिँ नि कर नतिर्ने भनेपछि अस्ति जुन 10-11 पटकको जुन कर फर्चुट आयोग थियो नि होइन हाम्रो करकै साथीहरू एकजना चार्टर एकाउन्ट सहितको उहाँहरूको कमिटीलाई चाहिँ नि 18 अर्ब जरिवाना भनेर चाहिँ नि उसले विषयार्थले तोक्यो 18 अर्ब जरिवाना त्यो त 10-11 पटकको थियो त्योभन्दा अगाडि 8-9 पटकको चाहिँ कति छली भयो त्यो अहिले मैले एनसेलका अगाडिका पटक पटकहरू जस्तै हो यहाँ पटक पटकको लुक्यो 18 अर्ब अन्तिम पटकको आउँछ भने अन्तिम पटकदेखि अगाडिका कति अर्ब हुन्छ यो खोजीको विषय खोइ ल तिनवटा समितिले यो कुरो उठाओस् न उहाँहरूको साँच्चीकै मुलुकको लागि चाहिँ काम गर्नुभएको हो भने त्यो तिनवटा समितिले यो कुरो उठाओस् यी समितिमा को हुनुहुन्छ अथवा यो अगाडिका समितिहरूको छानबिन गरौँ भनेर साँच्चीकै हिम्मत र उहाँहरूले काम गर्नुभएको हो भने फेरि अर्थमन्त्री त रोइराखेको देखिन्छ जस्तो हिजै मात्र पनि एउटा रिपोर्ट आएको छ कि अहिलेसम्मको चाहिँ हाम्रो जुन जति पनि राजस्व उठेको छ के अरे चाहिँ साधारण खर्च पनि धान्नु नसकिने रोइराख्नु भएको छ हो त फेरि अनि फेरि तपाईँ जुन भन्दै हुनुहुन्छ कर मात्रै उठाउनु बाबा त्यो मात्रै उठाउने हो भने पनि यहाँ त अरबौँ अरब रुपियाँ तपाईँलाई म पुष्टि गर्छु यसको जुन एनसेलको करमा हामीले चाहिँ नि मालेखाली रिपोर्टमा राखेर मुद्दा गएपछि सर्वोच्चमा बहस सुरु भएपछि के हो भने त्यो साल छ नि जुन बजेटले जति प्रक्षेपण गरेका थियौँ कर रासो बढी उठाएको छ नेपालको इतिहासमा त्यसपछि 18 अर्ब 33 करोड घटाइयो नि त्यसपछि विचलित हुन थाल्यो त्यो त्यसको असर कसरी हेर्नुपर्छ भने त्यो 18 अर्ब 33 करोड भने कर प्रशासनले जुन निर्धारण गरेका थियो नि त्यो मैले अहिले 35 अर्ब 91 करोड भने नि 25% मात्रै हो क्या जुन त्यहाँ करले चाहिँ यो म्यानुपुलेसन गरेमा समयमा नतिरेमा 50% भनेको छ अनि साह्रै नै जघन्य गरेछ भने 100% भन्छ त्यो 120 कर ख दफाले आयकर नि 2058 जरिवाना हो त्यो जरिवाना करले 50 मात्रै लगाएको थियो 100 लगाउन सकेको थिएन एनसेलको हकमा त्यो 50% सम्मानित सर्वोच्च अदालतले झिकिदियो त्यो झिकेपछि त्यहाँ मात्रै भएको छैन व्यवसायीहरू त्यसले कहाँ पाऱ्यो भन्सार कानुनमा पाऱ्यो भ्याटमा पाऱ्यो त्यहाँ पनि त्यस्तै किसिमका कडा कानुन छ 100% भनेपछि अब मुलुकमा भएका जरिवानाका प्रावधानहरू त यो कर फर्चुट आयो जस्तो लगायत कहाँ कहाँबाट हुन्छ सबै उगराएर लाने भयो नि त कमजोर गरायो नि हो अहिले अर्थमन्त्रीजीले यो कुरो बुझ्नु पऱ्यो कि यी ठुला केसले लिड गर्दा
हाम्रा आयकर कानुनले भनेका, मूल्य वृद्धि कानुनले भनेका, भन्सार अन्तःशुल्क कानुनले भनेका जुन 100% र 50% उठ्न सकेका छैन अर्थमन्त्रीज्यू, यो कुरो तपाईँको ध्यान आकर्षण हुनु पर्यो। यो भनेपछि अहिले अब कर अहिले उठ्न नसकेका मेन कारण चुरो कारण त म यसलाई देख्छु, चुरो कारण यो अब बुझिएकै छैन, बसै छैन, होइन अर्थविदहरू यसलाई यो कलमै चोप्नुहुन्न, आजसम्म कसैले कलम चोपेका मैले देखाएको छैन यो कुरोमा, अनि राजस्व प्रशासनले यसलाई प्रेस विज्ञप्तिबाट ल्याउनै सक्दैन किनभने उहाँहरू त्यही संस्कारमा हुर्किनु भएको छ, त्यही संस्कारमा गर्नुभएको छ। प्रत्येक जो राजनीतिक यी भागभन्दा मन्त्रीहरू आउनुहुन्छ उहाँहरूले त्यो ठाउँमा हेर्नुहोस् न सचिव र चाहिँ डिजी चेन्ज गरिदिनुहुन्छ किनभने आफ्नो मनोरथ पुरा गर्नको लागि, कर्मचारी जम्मै हर्छ अघिल्लो मन्त्रीको पालाको मन्त्रीजीको पाला भनेपछि यी कुरा हेर्नु पऱ्यो क्या, सेटिङ मिलाएर कर्मचारी सबै कर्मचारी आफ्नो भने काम गराउनको लागि हाम्रो कानुनी लङ्घन भएर आइसक्यो। अब त भनेपछि अनि फेरि उहाँहरू किन गीत गाउनुहुन्छ त, पैसै उठेन, राजस्व उठेन, यो भो त्यो भो, यो साना करदातालाई कर मारा नीति छ सरकारको यतिखेर, कर मारा नीति ठुलालाई चाहिँ चयन चयन सानालाई चाहिँ हो। अब त्यो अहिले मैले कर फर्चर आएको त्यो 18 अरब भने नि त्यो लिस्ट तपाईँहरू जस्तो मिडियाले लिएर हेरिदिनु पऱ्यो त्यतिखेर कसकसले मिना पायो, अनि त्यसपछि अगाडिका जुन आयोगहरूको त सार्वजनिकै भएको छैन, त्यो जम्मै सुसुप्त अवस्थामा रहेको छ। भनेपछि त त्यहाँबाट हेऱ्यो भने हाम्रा ठुला व्यवसाय घरमा कर छल्ने को को रहेछ भन्ने कुरो त जम्मै आउँछ, ल अब मिडियाले चाहिँ यसलाई खोजी गरौँ त। भनेपछि त दुर्गा प्रसाई भट्टाइरहेको त ठिकै रहेछ त, त्यसो त्यो त अन्तरीय उहाँलाई थाहा होला नि त केही केही कुरो अन्तरीय उहाँलाई थाहा होला, दबाब दिएपछि कर छुट गराउन सकिन्छ, ऋण मिना गराउन सकिन्छ भन्ने कुराको हाम्रो त महालेखाले यी रिपोर्ट लेख्छ, यी करहरू लेख्नुहुन्छ, त्यसपछि संसदमा हामी फाइल बोकेर 20 वर्ष संसदीय समितिमा गएको मान्छे हामी संसदीय समितिले निर्णय गरेका छ हिजो यी कुराहरूमा, होइन कतिपय निर्णय भएको छ, कतिपय सर्वोच्चमा विचार आदिन्छ मुद्दा, यस्तो काम गर्दै गएपछि अनि हाम्रो अर्थतन्त्र अनि हामीले अनुभवका कुरा गरिरहेका छौँ, यो अनि यस्तो काम गरेपछि अनि अर्थतन्त्रको ढाड्न भाँचेर के भाँचिन्छ हो। हेर्नुहोस् न अब अस्तिसम्म माले नियन्त्रण कालको रेकर्ड अनुसार कति 23% राजस्व उठ्यो अरे 5 महिना पुग्न पुग्न 23% होइन, पुँजीगत खर्च 11% भयो अरे होइन, अनि राज्यको यो व्यापार घाटा चाहिँ 1 खर्ब कति 33-34 अर्ब भयो अरे होइन, अब राज्यमा चाहिँ नि गरिबी नै यो मूल्य वृद्धि 8% भयो भन्छ अहिलेको इन्डिकेटर होइन, अनि सरकारले चाहिँ राख्छ उहाँ समृद्धि आर्थिक समृद्धि मुलुकलाई चाहिँ सुशासनयुक्त भनेर उहाँ है प्रधानमन्त्रीजी जहाँ जहाँ जानुहुन्छ प्रधानमन्त्रीजीले भाषण गरिरहनुहुन्छ होइन, आलु र प्याजमा भ्याट लागेर आलु र प्याज चाहिँ अहिले काम पनि छैन, अनि क्लेरिफिकेसन दिन्छ नेपालमा उत्पादित आलु र प्याजलाई चाहिँ भ्याट लगाएको होइन है विदेशबाट आयातितलाई भनेर आन्तरिक राजस्वले चाहिँ फेरि क्लेरिफिकेसन दिन्छ। अब त्यसलाई कसले सर्टिफाई गर्छ हो, त्यसले गर्दा सबै भद्रगोल भयो क्या, यो भद्रगोलले चाहिँ नि हाम्रो अर्थतन्त्र बनाउँछ चाहिँ कस्तो त, अर्थतन्त्रलाई त अब के छ भनेदेखि अझ एउटा हामीले एकछि सवाल के ख्याल गर्नुपर्छ भने मुलुकमा जति टोटल 100% अर्थतन्त्रमा तपाईँले भन्नुभयो धन्यवाद, यो 24% लगभग 25 नै भनौँ 25% चाहिँ कृषिले थ्याएको छ क्या, यो कसैले तपाईँ हामी कसैले सडक व्यापारका मान्छेहरूले यो यो ऊ गरेर चाहिँ त्यो हल्लिँदै हल्लिँदैन, यो मल समयमा सरकारले दिइदियोस् आपूर्ति गरिदियोस् बिउ बिजन आपूर्ति गरिदियोस् अनि त्यसपछि गएर चाहिँ नि समयमा चाहिँ नि बर्खा होस् त्यो 25% कृषि अर्थतन्त्रलाई 30 जाला त्यो कसैले पनि चलाउन सक्दैन, यो अभाव फैलाएको हो क्या एक किसिमले। त्यसपछि आएर यो जुन ब्याङ्क छ नि अहिले जति ब्याङ्क छ तरलताको कुरो आइरहेको छ अनि जति यो साना ऊहरू व्यवसायीहरू जति चलाइरहेको छ नि बिचौलियाले भनौँ न त्यो ट्रेडिङ हो त्यो चाहिँ नि असाध्यै हल्लामा गइरहेछ अहिले, यो जति व्यवसायिक सङ्घहरू छन् नि हल्ला गर्ने त्यही समूह हो क्या, ल हामीलाई चाहिँ ब्याज दर महँगो भयो हामीलाई अर्थतन्त्र धराशायी बनाइदियो सरकारले होइन क्या उकराउँदैछ उकराउँछ यो यो भने यो कराउने भने 25-30% होला क्या त्यो चाहिँ किन 25-30% हो क्या होइन, यसले त अब के भने राज्यको उसलाई नै समाएर आफ्नो पकेटमा लिइरहेको छ नि त। तपाईँ हेर्नुहोस् न हाम्रा कार्यकारी प्रमुख हाम्रा प्रमुख माननीय मन्त्रीजीहरू जहाँ जानुहुन्छ उहाँहरूले हेरिरहनु भएको छ, मैले नाउन भनौँ म कसैलाई इङ्कित गर्न चाहन्न, तपाईँले त्यो टेलिभिजन खोलेर हेर्नु पनि देखिहाल्नुहुन्छ त्यहाँ पछि हुनुहुन्छ उहाँहरूबाट यो चाहिँ बढी स्क्यान्डलमा चाहिएको छ। अब अर्को हेर्नुहोस् न नेपालमा अहिले कोभिडपछि होइन मुलुकको अर्थतन्त्र बिग्रिया त कोभिडले हो, पहिलो कोभिडले होइन दोस्रो कोभिडले धेरै हान्यो त्यसपछि विश्वास भएन अनि उत्पादनहरू घट्यो अहिले सटरसम्म बन्द हुन थाल्यो नि त्यसको असर, अनि यो रुस युक्रेनको युद्धले त्यसलाई मलजल गर्यो, अस्ति इजरायल र हमासको युद्धले अझ मलजल गर्यो,
भनेपछि यति हुँदा हुँदै नि पर्यटन उद्योग त यतिखेर त हेर्नु नि तिन चार वर्ष यता धेरै माथि गयो नि पर्यटनहरू वात्तै गयो, त्यसले रोजगारी अलिकति बढाएको छ होइन, त्यसले डलर अलिकति आर्जन भएको छ, हाम्रा रेस्टुरेन्ट र होटेलहरू रिसोर्टहरू अलिकति भरिएका छन्, हाम्रा पथ प्रदर्शक जुन टुरिस्टहरू लिएर हिँड्ने साथीहरूले अलिकति डलर अलिकति आम्दानी बढेको छ, त्यसले त्यसले असाध्यै थिएको छ। अनि केही वर्ष यता केही अहिले पछिल्लो वर्ष त हामीले ऊ पनि भनौँ न विद्युत पनि निर्यात गरेका छौँ, त्यहाँबाट पनि हाम्रो अलिक त्यो डिफिसिटलाई चाहिँ नि प्लस गर्यो, सरप्लस गरायो, त्यसले त्यो डिफिसिट माइनस तल जान्दैन। त्यसै गरी हामीले असाध्यै ख्याल गर्नुपर्ने कुरो हो यतिखेर अर्थतन्त्रकै सवाल मैले भन्नु खोजेँ, जुन सिमेन्ट उत्पादन हिजो त इन्डियाबाट हामी ल्याउँथ्यौँ, चिनबाट सिमेन्टहरू आउँथ्यो, हिजोका यी सडकहरूमा त तपाईँको यो अहिले सर्वसाधारणले भन्न सक्दैन सिमेन्ट ब्याग 500 रुपियाँ पर्छ भन्दाखेरि उहाँ कोरियन सिमेन्ट भनेर उहाँ यो गोदावरी भातकाँडा सडकमा चाहिँ नि 3,000 बोराका सिमेन्टहरू आउँथ्यो, त्यति महँगा सिमेन्ट आउँथ्यो हिजो, त्यो ठ्याक्कै त्यो बजार रोकियो त्यसरी आउने, हाम्रै अब अलिअलि जान थाल्यो त्यसले काम गर्यो, र एउटै उत्पादन के भइदियो भन्दाखेरि अहिले यो दुईवटा एयरपोर्ट छ नि, दुईवटा एयरपोर्ट हो पोखरा र बाहिर भएको, त्यहाँ अब करिब 1.5 खर्ब लगानी भयो सरकारको ऋणमा ल्याएर, त्यसलाई त्यो अनुत्पादक भइदियो होइन, त्यसलाई नै गरेर अब अहिले भनौँ फेरि 5 खर्बभन्दा ठुलो चाहिँ नि विमानस्थल भन्ने छ, हाम्रो प्रायोरिटी त्यो हो त, यहाँ दुईवटाको यो हालत भइसक्यो भनेदेखि अब प्रायोरिटाइज गर्नु पऱ्यो सरकारले। अब कृषि क्षेत्र त्यो धनकुटामा चाहिँ त्यो चिस्यान भण्डार छ नि अधुरा छन्, तपाईँकै मिडियाहरू मैले हेरिरहेको छु, मैले पढिरहेको छु, धनकुटाको चिस्यान भण्डारहरू छ, दिपावलीमा बनाएका ती भण्डारहरू चाहिँ नि अहिले त्यहाँ गाई गोरु बानी राखिया छ, त्यता ध्यान छैन हो, त्यो त्यो कृषिले जुन अलिअलि लगानी गरेको छ नि, प्रधानमन्त्री कृषि कार्यक्रम छ नि 26 अर्ब लगानी भइसक्यो, त्यसमा चाहिँ ऊ आएन भन्छ, आउटपुट आइरहेको छैन भन्छ, हो यसलाई अलिकति अर्थपूर्ण बनाऊ, त्यसपछि हुन्छ। हिजो हिजो युवा स्वरोजगार कोष भनेर तपाईँको चाहिँ 7 अर्ब खर्च गरिदियो 68 सालका प्रधानमन्त्रीजीले, अनि आफ्ना कार्यकर्तालाई बाँड्नुभएको छ, त्यसो हिसाब किताब पेस गर्नु भएन, यहाँ जति क्यान्टेनमेन्ट खर्च भनेर अहिले 58 अर्ब जुन क्यान्टेनमेन्ट र पूर्वाधार खर्च भनेर 58 अर्ब छ नि, यहाँ क्यान्टेनमेन्ट भन्ने चाहिँ क्यान्टेनमेन्ट अर्को जन्मिसक्यो, त्यति बराबरको अर्को भइसक्यो, यो प्रधानमन्त्री रोजगार कार्यक्रम, कृषि आधुनिकरण कार्यक्रम, युवा स्वरोजगार कार्यक्रम, यी सबै जोड्नुहोस् 60-70 अर्ब पुग्छ राज्यको खर्च, यो यो लेखाजोखा गरी राखेन कि, यो लेखाजोखा गर्न आवश्यक हो, मतलब बन्दै गर्नुपर्छ मुलुकको जुन राजस्व अर्थविदहरूले होइन खर्च जुन छ नि नेपाल सरकारले चाहिँ यसको लेखाजोखा गरेर सार्वजनिक गर्नु पऱ्यो, यो दस्तावेज चाहिँ व्हाइट पेपर निकाल्नु पऱ्यो, निकाल्न सक्नुहुन्न उहाँहरूले, यो चाहिँ कार्यकर्ता पाल्नको हो भयो त्यो, त्यसले गर्दा यहाँ चाहिँ नि असाध्यै राज्यको चाहिँ नि ढुकुटी अपव्यय भइरहे, अनि रासो अहिले तपाईँले भन्नुहोस् त रासो उठेन उठेन भनेर त्यो हवा फैलिआएछ, जति भन्छ अर्थतन्त्रमा सङ्कट उहाँहरूले भने जति होइन, हाम्रा व्यवसायीले भने जति होइन, हाम्रो जुन ब्याङ्क र ब्याङ्किङ क्षेत्र र जुन व्यवसाय ट्रेडिङ गर्ने व्यवसाय छ नि यहाँ न्यु रोडमा तपाईँ भेट्नुहुन्छ होइन, त्यसरी बन्द सुर्खेत र चाहिँ उहाँ विराटनगरका बजार सबै बन्द भएको छैन, त्यहाँ जति छ त्यो सुचारू भइरहेको अवस्था नै छ, त्यसलाई यसलाई सरकारले सहजीकरण काम गर्नु पऱ्यो, हाम्रा प्रदेश के का लागि प्रदेश सरकारले त्यो हेर्न सक्नुपर्छ पर्दैन, त्यता त्यो तल जानुभन्दा माथि एउटा जुन ब्रेक इभन बिन्दुमा राख्न सक्नुपर्छ पर्दैन प्रदेश सरकारले, त्यता त्यो 7 प्रदेशको खालि गीत गाएर हो, हामीलाई अधिकार छैन, हामीलाई ऊ छैन, सबै हामीले क्षेत्र दिएन भने जम्मा यहाँ प्रधानमन्त्रीजीको पछि लागिरहेका छन् 7 जना ऊहरू सचिव नियुक्ति पाइएन भनेर उनीहरू उहाँहरू त्यता आएर सचिव र कर्मचारीको लाग्नु त्यही गरौँ न, त्यसले हाम्रा यी नगरपालिकाहरूले त्यता अलिकति सहजीकरण भूमिका खेलोस् न, तपाईँ 4 खर्ब 29 अर्ब त वर्षको चाहिँ यी ऊ छ नि 751 स्थान निकाय सरकार छ नि 4 खर्ब 29 अर्ब गएको छ पैसा त्यहाँ, अनि के भइदियो भने महालेखाको अडिट जाने ताका त्यसमा 1 खर्ब 70 अर्ब त खर्चै भएन, खर्चै भएन, त्यो खर्चलाई चाहिँ के गरिदियो भनेदेखि अलि पछि गएर त उहाँहरूले आफ्ना स्वकीय सचिवका गर्ने आफ्ना सुविधा लिने गरेर त्यो त 1 खर्ब 60-70 अर्बबाट त्यो कतिमा झरेछ भनेदेखि 60-70 अर्ब मात्रै बाँकी रह्यो सर भन्नुहुन्थ्यो पछि साथीहरूले, बाँकी सब एकदमै सिद्धाइदिनु भयो त्यो स्थानीय निकायको पदाधिकारी, त्यो खर्च हेरिया छैन क्या, 4 खर्ब 29 अर्ब यो अघिल्लो सालको हो, अघिल्लो सालको महालेखाले अडिट त अघिल्लो साल गर्छन् हो, भनेपछि त्यसरी चाहिँ राज्यको ढुकुटी अपव्यय भइरहेको छ, त्यो समानीकरण विशेष र सशक्त अनुदान भनेर त्यसरी गइरहेछ, म यो कुरो भन्छु कि अर्थमन्त्रीजीलाई यो कुरोमा निगरानी गरेर बढाउनुहोस् त अलिकति निगरानी, तपाईँको रासोको त्यो चुहावट भएको र अपव्यय भएको क्षेत्र तपाईँबाट नियन्त्रण हुन्छ, तपाईँकै टिभी मार्फत भने मैले यो बडा राम्रो मौका पाएँ सर, यहाँलाई धेरै धेरै धन्यवाद, हस् धन्यवाद, नमस्कार, आदरणीय दर्शक तपाईँलाई पनि धन्यवाद, आज हामीले सुखदेव खत्रीसँग कुराकानी गरेका थियौँ, उहाँसँगको कुराकानी अरिलाई यति नै, तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्, ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला, नमस्कार। तक्षशिला ब्रॉट टू यू बाय नेपाल वायु सेवा निगम, राष्ट्रीय ध्वजवाहक।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको संचार। यही पहिचान यो देशको, यही आयाम यो राष्ट्रको, संवाहक हो यो शान्तिको, चिनारी हो यो नेपालीको, पाइला उन्नतिको, गर्व यो देशको, गौरव नेपालीको, प्रतीक यो शान्तिको। नेपाल वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक। छिटो भनेकै वर्ल्ड लिंक। इमानदारिताको साथ मेहनत गरेपछि फल त पक्कै पाइन्छ। इमानदारितासँगै सफल हुनको लागि साथ चाहिन्छ। म मेरो व्यवसायमा सफल हुनुमा मलाई नेपाल टेलिकमको बलियो साथ छ। हाम्रा देशभर रहेका कार्यालयहरूमा सहज रूपमा सम्पर्क गर्नको लागि नेपाल टेलिकमको 4G लगायत लिज लाइन, इन्टरनेट र COG सेवाले ठुलो सहयोग पुर्याएको छ। नेपाल टेलिकम, राष्ट्रको संचार।